शनिबार बिहान दाङको घोराईमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री थापाले समितिको नेतृत्वको विषयमा आफ्नो कुनै आपत्ति नभए पनि आफ्नो सहभागिता नहुनु संविधान र कानून विपरीतको कदम भएको दावी गर्नुभयो। संविधान र कानूनले संघीयता सम्बन्धी हरेक विषय संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई जिम्मा दिएको अवस्थामा उक्त समितिमा स्वयं मन्त्रालयकै प्रतिनिधित्व नहुनु आश्चर्यचकित बनाउने विषय भएको उहाँको भनाइ थियो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा कायम राखेको छ र त्यो मन्त्रालयको नेतृत्व गरेको कारणले गर्दा स्वाभाविक रूपले संविधानको कार्यान्वयनमा मेरो र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ। अब यो समितिको गठन अलिकति पर्याप्त छलफल बिना नै अलि हतारमा भएको जस्तो मलाई लाग्दछ। संघीयता कार्यान्वयनका लागि बनाइएको समिति गठनले आफूलाई बडो आश्चर्यचकित तुलाएको बताउँदै उपप्रधानमन्त्री थापाले सरसल्लाह बिनै समिति गठन गरिएको गुनासो पनि गर्नुभयो। उहाँले संविधानले गरेको व्यवस्था अनुरूप नगई एकाएक छलफल बिनै समिति गठन गरिनु जायज नभएको भन्दै यसको कारण आफूले पनि बुझ्न नसकेको बताउनुभयो। सरकारले शुक्रबार मन्त्री परिषदको बैठक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा संघीयता कार्यान्वयन उच्च स्तरीय समिति गठन गरेको थियो। समिति गठनका लागि शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा थापा सहभागी हुनु भएन, तर आफूले उक्त बैठक बहिष्कार गरेको भन्ने हल्लालाई निराधार भन्दै उहाँले आफ्नो कार्य व्यस्तताले बैठकमा सहभागी हुन नसकेको जिकिर गर्नुभयो।